सम्पूर्ण ख्रीष्ट विश्वासीहरुमा जय मसीह तथा प्रभु येशू ख्रीष्टको अनुग्रह र शान्ति। म तपाईहरुको आफ्नै मित्र एसबिथिङ परमेश्वरको वचन लिएर हाम्रो यस जीवित वचन कार्यक्रम मार्फत तपाईहरुको सामु उपस्थित भएको छु। मलाई आशा छ तपाईहरुले हाम्रो यस कार्यक्रमलाई नियमित रूपले हेर्दै आइरहनु भएको छ अनि परमेश्वरको प्रशस्त आशीषहरू प्राप्त गर्दै हुनुहुन्छ। हाम्रो यस जीवित वचन कार्यक्रममा म तपाईहरु सम्पूर्णलाई हृदयदेखि स्वागत गर्दछु। सदा चाहिँ आज मैले तपाईहरुको माझमा बाइबलबाट एउटा नयाँ विषयवस्तुलाई लिएर उपस्थित भएको छु। आजको मेरो प्रस्तुतिको विषयवस्तु रहेको छ आश्चर्य कर्म र ईसाई तेल बाबाहरू। आजको प्रस्तुतिलाई सुरु गर्नुभन्दा पहिला आउनुहोस् हामी परमेश्वरसँग अगुवाईको निम्ति प्रार्थना गरौँ। स्वर्गीय परमेश्वर, धन्यवाद छ तपाईलाई, तपाई पवित्र परमेश्वरको अनुग्रह र आशिषको निम्ति। पवित्र बुवा, यो समय तपाईको अनुग्रहको सिंहासनको सामुन्ने म आउन चाहन्छु। तपाईको उपस्थितिमा तपाई परमेश्वरको पुत्र येशूको रगतले मलाई धुनुहोस् र मलाई तपाईको पवित्र आत्मा दिनुहोस्। तपाईको वचन मेरो मुखमा हालिदिनुहोस् ताकि तपाईको वचन सुन्नको निम्ति पर्खिरहनु भएका तपाईका छोराछोरीहरू जो इन्टरनेट मार्फत हामीसँग सहभागिता जनाउनु भएको छ, प्रत्येकलाई तपाई परमेश्वरले तपाईको वचनले तृप्त पार्नुस् प्रभु, र अन्तिम दिनको निम्ति हामी तयारी हुन सकौं। हामीलाई जागृति र सुधार दिनुहोस्। यही हाम्रो प्रार्थना छ ख्रीष्ट येशूको नाममा, आमेन। आश्चर्य कर्म र ईसाई तेल बाबाहरू आजको मेरो प्रस्तुतिको शीर्षक रहेको छ। अहिले संसारमा र हाम्रो देश नेपालमा पनि ईसाई समाजमा अत्याधिक रूपमा आश्चर्य कर्म र चङ्गाई गर्ने विषयमा धेरै प्रचार प्रसार भइरहेको छ। परमेश्वरले ती मानिसहरूलाई चुन्नु भएको र उनीहरूलाई विशेष त्यो चङ्गाई पार्ने वरदान दिनुभएको हो त के परमेश्वरले नै ती अचम्मका कामहरू गरिरहनु भएको हो त? यो विषयलाई आज हामीले बाइबलबाट हामीले विभिन्न पदहरू निकालेर वास्तवमै त्यो आश्चर्य कर्महरू परमेश्वरबाट हुन् कि वा अरू कसैबाट हुन् भन्ने कुरा हामी बुझ्ने कोसिस गर्नेछौँ। त्यसको निम्ति तपाईहरू यो कार्यक्रम नसकुन्जेल मेरो साथमा रहनुहोस् भनी म अनुरोध गर्न चाहन्छु। साथै तपाईहरूले आफ्नो साथमा पवित्र बाइबल र नोट गर्नको निम्ति नोट कपी र कलम साथमा लिएर नोट गर्नुहोला, किनभने तपाईहरूले यसलाई नोट गरिराख्नुभयो भने कुनै पनि समयमा भविष्यमा तपाईले यसलाई दोहोऱ्याएर अध्ययन गर्न सक्नुहुन्छ र यी वचनहरू चाहिँ परमेश्वरको वचन बाइबल अनुसार, बाइबलको सिद्धान्त अनुसार सत्य छन् कि छैनन् भनेर तपाईले जाँच्न सक्नुहुन्छ। आश्चर्य कर्म भनेको के हो? सबभन्दा पहिला हामीले यसलाई बुझ्नुपर्छ र आश्चर्य कर्म कसले गर्न सक्छ यो कुरामा हामी निश्चित हुनुपर्दछ। आश्चर्य कर्म भनेको असाधारण काम, अद्भुत काम, जसलाई इङ्ग्लिसमा एक्स्ट्रा अर्डिनरी वर्क भनेर भनेको छ। यो मानिसको शक्तिद्वारा गर्न नसकिने कार्य हो। यो अद्भुत कार्य हो। यो प्रकृतिभन्दा बाहिरको काम हो, प्रकृतिको नियमभन्दा बाहिरको काम हो। यो मानिसको शक्तिले गर्न सक्ने काम होइन। त्यसकारण यो असाधारण काम हो, यो अद्भुत काम हो, यो अलौकिक काम हो। यो दुईवटा व्यक्तिद्वारा मात्र गर्न सकिन्छ। एउटा सत्य परमेश्वर, सृष्टिकर्ता परमेश्वरले मात्र यो अद्भुत कार्य गर्न सक्नुहुन्छ र अर्को भनेको लुसिफर वा शैतान जो अन्धकारको शक्ति हो, उसले पनि चमत्कार र अचम्मका कामहरू गर्न सक्छन्, जसले गर्दा उसको अचम्मका काम र चमत्कारका कामहरूले गर्दा धेरै मानिसहरूलाई उसले आफ्नो पक्षमा राख्न सफल भएका छन्। अब अहिले संसारमा भइरहेको अचम्मका कामहरू जो मानिसहरूले प्रचार प्रसार गरिरहेको छ, ती अचम्मका कामहरू वास्तवमै परमेश्वरबाट आएका हुन् कि होइनन् भन्ने कुरालाई आज हामीले बाइबलबाट जाँच्नेछौँ। हामीले यूहन्ना पुस्तकको 15 अध्यायको 24 पदमा हामीले हेर्यौँ भने अचम्मको कामको बारेमा प्रभु येशू ख्रीष्टले यसरी भन्नुभएको छ। आउनुहोस् तपाईहरू मेरो साथमा बाइबल खोल्नुहोस् र हामी यो पदलाई सँगै पढौँ। यूहन्ना पुस्तकको 15 अध्यायको 24 पदमा यहाँ यसरी लेखिएको छ,
यदि अरू कसैले नगरेको काम मैले तिमीहरूका बीचमा नगरेको भए तिनीहरू पापको दोषी हुने थिएनन्। तर अब तिनीहरूले मलाई र मेरा पिता दुवैलाई देखेका छन् र घृणा गरेका छन्। यहाँ प्रभु येशू ख्रीष्टले यहुदीहरूका माझमा, शास्त्री र फरिसीहरूको माझमा अचम्मका कामहरू गर्नुभयो। उहाँले विभिन्न रोगहरू निको पार्नुभयो, भूतहरूलाई निकाल्नुभयो मानिसहरूको शरीरबाट, यतिसम्म कि उहाँले जन्मेको अन्धो र जन्मेको लाटोलाई निको पार्नुभयो, लाटाहरू बोल्ने भए, जन्मेका अन्धहरू देख्ने भए, र यतिसम्म कि मरेको मुर्दा 4 दिनसम्म मरेर चिहानमा राखेको लाजरसलाई उहाँले जीवित पार्नुभयो। यो प्रकृतिको नियमभन्दा बाहिरको कुरा थियो। अनि प्रभु येशू ख्रीष्टले शास्त्री र फारिसीलाई भन्नुभयो, किनभने तिनीहरूले, शास्त्री र फारिसीहरूले प्रभु येशू ख्रीष्टलाई मसीहको रूपमा, परमेश्वरको पुत्रको रूपमा, सृष्टिकर्ता परमेश्वरको रूपमा तिनीहरूले स्वीकार गरेको थिएन। त्यसकारण प्रभु येशू ख्रीष्टले भन्नुभयो, मैले कसैले नगरेको काम नगरेको भए तिमीहरू पापको दोषी हुने थिएन, तर मैले संसारमा कसैले नगरेको काम मैले गरेर देखाएँ, तैपनि तिमीहरूले मलाई स्वीकार गरेनौ, त्यसकारण तिमीहरू दोषी हुनेछौ र तिमीहरू पापको दोषी हुनेछौ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। यो अचम्मको काम, आश्चर्य काम, अद्भुत काम चाहिँ, प्रकृतिको नियमभन्दा बाहिरको काम चाहिँ परमेश्वरले गर्न सक्नुहुन्छ र अर्को शैतानले पनि गर्दछन्। प्रस्थान पुस्तक 34 अध्यायको 10 पदमा यसरी भनेको छ। आउनुहोस् हामी यस पदलाई पनि पढौँ। तब परम प्रभुले भन्नुभयो, हेर, तँसँग म एउटा करार बाँड्छु, तेरा सारा मानिसहरूकै सामु म यस्ता आश्चर्यका कामहरू गर्नेछु जो सारा पृथ्वीमा कुनै जातिमा कहिल्यै गरिएका छैनन्। यी मानिसहरू जसका बीचमा तँ छस् तिनीहरूले देख्नेछन् कि म परम प्रभु तेरा लागि एउटा आश्चर्यपूर्ण काम गर्नेछु। साँच्चीकै परमेश्वरले आश्चर्य अद्भुत काम गर्नुहुन्छ, किनभने उहाँ प्रकृतिभन्दा माथि हुनुहुन्छ। जोसुकैले जहिले पनि गरिरहने काम होइन यो अद्भुत काम, आश्चर्य काम भनेको। यदि त्यस्तो हो भने यो आश्चर्य कर्म नै नभएर यो साधारण काम हुने थियो। विशेष समयमा विशेष व्यक्तिहरूद्वारा उहाँले अर्थात् परमेश्वरले आश्चर्य कामहरू गर्नुभयो। तर अहिलेका धेरै मानिसहरूले ममा चङ्गाइको वरदान छ, ममा शक्ति छ, परमेश्वरको शक्ति छ, पवित्र आत्मा छ, ममा परमेश्वरको वास छ, म चङ्गाइको काम गर्छु भनेर मानिसहरूलाई एक ठाउँमा जम्मा गरेर तिनीहरूको सामुन्ने अचम्मको कामहरू, चमत्कारको कामहरू गरिरहेका छन् र त्यसको जस आफैले लिइरहेका छन्। तर बाइबलको समयमा हामीले हेऱ्यौँ भने परमेश्वरले विभिन्न व्यक्तिहरूद्वारा अचम्मको कामहरू गर्नुभयो, तर ती व्यक्तिहरूले कहिले पनि त्यसको जस आफूले लिएन। तर परमेश्वरलाई जहिले पनि माथि उचाल्नुभयो र परमेश्वरको महिमा गर्नुभयो। जस्तै हामीले उदाहरणको रूपमा मोसालाई हेर्न सक्छौँ। प्रभु परमेश्वरले मोसालाई उठाउनुभयो र मिस्र देशमा रहेका आफ्ना जनहरू इजरायलीहरूलाई त्यहाँबाट उद्धार गरेर ल्याउनको निम्ति मोसाद्वारा परमेश्वरले अचम्मका अद्भुतका कामहरू गर्नुभयो। जब मोसाले मिस्र देशको राजा फारोको अगाडि ती अचम्मका काम गर्नुभयो, त्यतिखेर फारोले आफ्नो देशका ज्ञानी मानिसहरू, तन्त्र मन्त्र गर्ने जादुगरीहरूलाई बोलाएर तिनीहरूलाई पनि त्यस्तो अचम्मको काम गर्नको निम्ति त्यहाँ प्रस्तुत गरे र ती मानिसहरूले पनि केही अचम्मका कामहरू गरेका थिए। त्यसकारण अचम्मको काम केवल परमेश्वरले मात्र होइन, अर्को शक्ति जो शैतान हो, अन्धकारको शक्ति हो, उसले पनि अचम्मको काम गर्न सक्छन्। तर परमेश्वरले गर्ने अचम्मको कार्य र अन्धकारका शक्ति शैतानले गर्ने अचम्मको कार्यको बीचमा हामीले फरक भेट्टाउनुपर्छ र हामीले पहिचान गर्नुपर्छ, हामीले चिन्नुपर्छ। तब मात्र हामी भ्रममा पर्ने छैनौँ। त्यसै गरी परमेश्वरले एलिया, एलिसा, प्रभु येशू र प्रेरितहरूलाई चुन्नुभयो। विशेष समयमा उहाँले यी विशेष व्यक्तिहरूलाई उहाँले चुन्नुभयो र उहाँहरूद्वारा परमेश्वरले अचम्मका कामहरू गर्नुभयो। त्यसपछि हामीले इजरायलको समयमा हेऱ्यौँ भने कति धेरै अगमवक्ताहरू छ, यशाया, यिर्मया, दानियल, विभिन्न अगमवक्ताहरू, तर उनीहरूले अचम्मको काम गरेको थिएन त्यहाँ। तर अहिलेको समयमा सबै मानिसहरूको ध्यान चाहिँ अचम्मको काम गर्ने, चङ्गाइको वरदान पाउने
र चङ्गाई गर्ने कुरातिर खिचिरहेको छ र धेरै मानिसहरूलाई जम्मा गरेर रोग लागेकोहरू, बिरामीहरूलाई, भूत लागेकोहरूलाई म निको पार्नेछु भनेर बोलाएर सामूहिक रूपमा मानिसहरूलाई भेला गरेर तिनीहरूमाथि हात राखेर प्रार्थना गर्ने, विभिन्न नबुझ्ने शब्दहरूमा वर बढाउने जस्ता कार्य गरिरहेको छन् र ती काम गरेको जस चाहिँ आफूले लिइरहेको छ। परमेश्वरको महिमालाई ती मानिसहरूले चोरिरहेको छ। त्यसकारण ती कुराहरू चाहिँ परमेश्वरबाट होइनन् भन्ने कुरा हामीले बाइबल अनुसार हेर्दा प्रश्न देखिन्छ। किनभने प्राचीन समयमा, बाइबलको समयमा परमेश्वरले उठाउनु भएका ती विभिन्न व्यक्तिहरू जसले परमेश्वरद्वारा तिनीहरूले अचम्मका कार्य गरे, तिनीहरूले ती अचम्मको कामको निम्ति परमेश्वरलाई धन्यवाद चढाए, तिनीहरूले परमेश्वरको महिमा गरे, परमेश्वरको प्रशंसा गरे, तर तिनीहरूले त्यसको जस आफूले लिएन। अब प्राचीन समयमा परमेश्वरले ती विभिन्न व्यक्तिहरू मूसा, एलिया, एलिसा, प्रभु येशू र प्रेरितहरू, तिनीहरूद्वारा परमेश्वरले गर्नुभएको अचम्म कार्यको उद्देश्य के थियो त? हामी त्यसतर्फ जाउँ। तिनीहरूद्वारा गरिएका उद्योगका कामहरूको प्रमुख उद्देश्य चाहिँ तिनीहरूले बोलेका सम्पूर्ण वचनहरू साँच्चीकै परमेश्वरबाट आएको वचनहरू हुन् र ती सबै सत्य छन् भन्ने कुरा प्रमाणित गर्नको निम्ति परमेश्वरले तिनीहरूलाई उठाउनुभयो, तिनीहरूलाई चुन्नुभयो र तिनीहरूद्वारा अचम्मको कार्य गर्नुभयो। प्रभु येशू चाहिँ परमेश्वरको पुत्र मसिहा हुनुहुन्छ भन्ने कुराको प्रमाण दिनका लागि परमेश्वरले प्रभु येशूद्वारा अचम्मको काम गर्नुभयो। हामीले प्रेरितको पुस्तक 2 अध्यायको 22 र 23 पदमा पढ्यौँ भने, आउनुहोस् हामी यो पदलाई पढौँ। इजरायलका मानिस हो, यी कुरा सुन्नुहोस्। नासरतका येशू यस्ता व्यक्ति हुनुहुन्थ्यो जसलाई परमेश्वरले शक्तिशाली कामहरू, अचम्मका कामहरू र चिन्हहरूद्वारा तपाईँहरूको सामुन्ने प्रमाणित गर्नुभयो। तपाईँहरूलाई थाहै छ कि परमेश्वरले तपाईँहरूका बीचमा यी कामहरू उहाँद्वारा गर्नुभएको हो। परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्वज्ञान अनुसार पक्राउ पर्नुभएको यिनै येशूलाई अधर्मी मानिसहरूका हातद्वारा तपाईँहरूले क्रुसमा टाँगेर मार्नुभयो। यहाँ प्रेरितको पुस्तकमा प्रभु येशू ख्रीष्टले गर्नुभएको अचम्मको काम चाहिँ परमेश्वरले उहाँद्वारा गर्नुभयो र त्यो अचम्मका कामहरू, विभिन्न चिन्हहरूद्वारा प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र मसिहा हुनुहुन्छ भन्ने कुराको प्रमाण हो भनेर प्रेरितको पुस्तकमा लेखिएको छ। साँच्चै परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ मसिहा हुनुहुन्छ। सारा इजरायलले पर्खिरहेको त्यो मसिहा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्ने प्रमाण दिनको निम्ति प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरले अचम्मका कामहरू गर्नुभयो। मरेको मुर्दालाई उहाँले बिउताउनुभयो। हामीले यूहन्ना पुस्तकको 10 अध्यायको 37 र 38 पदमा हामीले पढ्यौँ भने, आउनुहोस् हामी यसलाई पढौँ। यदि मैले मेरा पिताका काम गरेको छैन भने म माथि विश्वास नगर, तर यदि म पिताको काम गर्दछु र पनि तिमीहरू म माथि विश्वास गर्दैनौ भने यी कामहरूमाथि विश्वास गर र तिमीहरूले थाहा पाउन सक्नेछौ र बुझ्नेछौ कि पिता ममा हुनुहुन्छ र म पितामा छु। जब प्रभु येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो, आफ्नै जातिहरूको माझमा, इजरायलीहरूको माझमा हुनुहुन्थ्यो र उहाँले अचम्मका कामहरू गर्नुभयो। तैपनि शास्त्रीहरूले, फरिसीहरूले, इजरायलका मानिसहरू, यहुदीहरूले येशू ख्रीष्टलाई चाहिँ परमेश्वरको पुत्रको रूपमा स्वीकार गर्नको निम्ति तिनीहरूलाई कठिन भएको थियो। किनभने तिनीहरूले आफैलाई धर्मी मानिसको रूपमा प्रस्तुत गरे। तिनीहरूको स्वधार्मिकताले गर्दा ख्रीष्ट येशूले गर्नुभएको त्यो अचम्मको कामहरू देखेर पनि ख्रीष्ट येशूलाई मसिहाको रूपमा तिनीहरूले चिन्न सकेनन्। त्यसकारण प्रभु येशू ख्रीष्टले ती मानिसहरूलाई भन्नुभयो, यदि तिमीहरूले मलाई विश्वास गर्दैनौ, मेरो वचनमा विश्वास गर्दैनौ भने मैले गरेका यी अचम्मका कामहरूद्वारा त विश्वास गर। किनभने यी अचम्मका कामहरू केवल परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। यदि परमेश्वर ममा हुनुहुन्न भने, यदि म परमेश्वरको पुत्र मसिहा होइन भने यी अचम्मका कामहरू मैले गर्न सक्ने थिएनन्। मेरो वचनहरूमा तिमीले विश्वास गरेनौ, तर कमसेकम यी मैले गरेका यी अचम्मका कामहरू, उद्योगका कामहरू, अद्भुत कामहरू देखेर त मलाई विश्वास गर भनेर प्रभु येशू ख्रीष्टले तिनीहरूलाई भन्नुभयो। प्राचीन समयमा परमेश्वरले गर्नुभएका ती अचम्मका कामहरू, विभिन्न व्यक्तिहरू, मूसा, एलिया, एलिसा, प्रभु येशू, प्रेरितहरू, यी सम्पूर्ण व्यक्तिहरूद्वारा
परमेश्वरले गर्नुभएको आश्चर्य कामको प्रमुख उद्देश्य भनेको प्रभु येशू ख्रीष्ट मसीहा हुनुहुन्छ र ती मानिसहरूले बोलेका वचनहरू चाहिँ सत्य वचन र परमेश्वरबाट आएको वचन हुन् भन्ने कुरा प्रमाणित गर्नको निम्ति थिए। हामीले दोस्रो कोरिन्थी 12 अध्यायको 12 पदमा पढ्यौँ भने हामीले यी कुराहरू देख्न सकिन्छ। आउनुहोस् हामी यसलाई पढौँ। साँचो प्रेरितका लक्षणहरू चाहिँ पुरा धैर्य साथ चिन्हहरू र चमत्कारहरू र शक्तिका कामहरूद्वारा तिमीहरूका बीचमा प्रकट गरिएका थिए। या प्रेरित पावलले प्रेरितहरूले गरेका ती अचम्मका कामहरू चाहिँ परमेश्वरले पठाउनु भएका ती प्रेरितहरू चाहिँ परमेश्वरले पठाउनु भएको हो भन्ने कुरा प्रमाण थियो। प्रेरितहरूले अचम्मका कामहरू गर्नुभयो। जब तिमीहरूले स्वर्गबाट तिमीहरूले शक्ति प्राप्त गर्नेछौ, पवित्र आत्मा प्राप्त गर्नेछौ, तब तिमीहरूले मैले भन्दा पनि अचम्मका कामहरू गर्नेछौ भनेर उहाँले भन्नुभएको थियो। साँच्चै ख्रीष्टका चेलाहरूले प्रेरितहरूले येशूले भन्दा पनि अझ धेरै अचम्मका कामहरू गरेका थिए। तर ती कामहरू प्रेरितहरूले गरेको होइन, तिनीहरूको शक्तिमा त्यो केन्द्रित थिएन। तर परमेश्वरले ती व्यक्तिहरूद्वारा अचम्मका काम गर्नुभयो। किन त भन्दा ख्रीष्ट येशू भर्खरै बौरी उठ्नु भएको कुरा, उहाँ चाहिँ परमेश्वरको पुत्र मसीहा हुनुहुन्छ भन्ने कुरालाई प्रमाणित गर्नु थियो र ती प्रेरितहरू चाहिँ परमेश्वरले पठाउनु भएको सन्देशवाहकहरू प्रेरितहरू हुन् भन्ने कुरा प्रमाणित गर्नु थियो। अनि प्रेरितहरूले बोलेको कुरा, प्रेरितहरूले दिएको गवाई चाहिँ साँचो हुन् भन्ने कुरा प्रमाणित गर्नु थियो। त्यसकारण ती प्रेरितहरूद्वारा पनि परमेश्वरले अचम्मको कामहरू गर्नुभयो। अनि यी सबै मानिसहरू परमेश्वरका जनहरू जसलाई परमेश्वरले चुन्नु भएर उहाँहरूद्वारा अचम्मको कार्यहरू गर्नुभयो, त्यसको प्रमुख उद्देश्य चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्ट मसीहा हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्नु थियो। अनि ती व्यक्तिहरू चाहिँ परमेश्वरद्वारा पठाइएका भन्ने कुरा प्रमाणित गर्नु थियो। अनि ती व्यक्तिहरूद्वारा बोलिएको वचनहरू चाहिँ परमेश्वरको वचन हुन् भन्ने कुरालाई प्रमाणित गर्नु थियो। अनि ती सबै घटनाहरू, ती सबै अचम्मका कार्यहरूद्वारा अनि ती सुसमाचार सुन्ने व्यक्तिहरूले चाहिँ ख्रीष्ट येशूलाई विश्वास गर्न सकोस् भन्ने उद्देश्यले ती कुराहरू बाइबलमा लेखिनु पर्ने थियो। त्यसकारण परमेश्वरले ती व्यक्तिहरूलाई विशेष काममा, विशेष समयमा उहाँले चुन्नुभयो। यूहन्ना पुस्तकको 20 अध्यायको 30 र 31 पदमा यसरी लेखिएको छ। आउनुहोस् हामी सँगै पढौँ। येशूले अरू धेरै चिन्हहरू चेलाहरूको सामुन्ने गर्नुभयो जुन चाहिँ यस पुस्तकमा लेखिएका छैनन्, तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भने विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। यहाँ यूहन्नाले भनेको छ कि ख्रीष्ट येशूले गर्नुभएको अचम्मको कामहरू, ती सबै कामहरू मैले यो मेरो पुस्तकमा लेखिएको छैन, किनभने ती असङ्ख्य कामहरू छन्। ती कामहरू, सम्पूर्ण कामहरू मैले लेखेँ भने त्यो कुरा पृथ्वीमै नहटाउनेसम्म त्यो किताब, त्यति धेरै किताबहरू बन्नेछन्। ती कामहरू चाहिँ मैले यहाँ लेखिएको छैन, तर यति मात्रै लेखिएको छु कि ती कामहरू पढेर, ती प्रभु येशू ख्रीष्टले गर्नुभएको अचम्मको कामहरूको बारेमा पढेर, ती सुसमाचार पढेर मानिसहरूले ख्रीष्ट येशू चाहिँ परमेश्वरको पुत्र मसीहा हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा पाओस्, तिनीहरूले चिन्न सकोस्, तिनीहरूले बुझ्न सकोस् र तिनीहरूले विश्वास गर्न सकोस्, जसद्वारा तिनीहरूले अनन्त जीवन प्राप्त गर्न सकोस्। साँच्चै परमेश्वरले अचम्मका कामहरू गर्नुभयो आफ्नो पुत्र ख्रीष्ट येशूद्वारा। तर ख्रीष्ट येशूले गर्नुभएका ती अचम्मका कामहरू, सम्पूर्ण कामहरू बाइबलमा लेखिएको छैन, बाइबलमा सबै लेखिएको छैन। त्यसको केही कुरा जो महत्त्वपूर्ण कुराहरू र जुन कुराहरू लेखिँदाखेरि त्यसले चाहिँ पर्याप्त छ, त्यही कुराहरू चाहिँ लेखिएको छ। तर यी सम्पूर्ण कुराहरू, अचम्मको कामहरू गर्नु र ती कुराहरू बाइबलमा लेखिनुको एउटै मात्र प्रमुख उद्देश्य छ, ख्रीष्ट येशू चाहिँ परमेश्वरको पुत्र मसीहा हुनुहुन्छ र उहाँले परमेश्वरको शक्तिद्वारा अचम्मका कामहरू गर्नुभयो भन्ने कुरा प्रमाणित गर्नु थियो। र मानिसहरूले यो देखेर, यो सुनेर, यो बुझेर, यो पढेर ख्रीष्ट येशूलाई परमेश्वरको पुत्र मसीहाको रूपमा स्वीकार गरोस्, विश्वास गरोस्, जसद्वारा तिनीहरूले अनन्त जीवन प्राप्त गर्न सकोस्। यो नै प्रमुख उद्देश्य थियो। तर के आजभोलि परमेश्वरले आश्चर्य कर्म गर्नुभएको छैन त? यो प्रश्न तपाईँ हामीलाई उठ्न सक्छ। र आजभोलि गरिने ती मानिसहरूले
के को लागि ती आश्चर्य कर्म गरिरहेका छन् त? प्राचीन कालमा त परमेश्वरको पुत्र मसियालाई प्रमाणित गर्नको निम्ति ख्रीष्ट येशू चाहिँ मसिया हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्नको निम्ति र प्रेरितहरू र ती अगमवक्ताहरूले बोलेका वचनहरू चाहिँ परमेश्वरबाट आएको हो भन्ने कुरा प्रमाणित गर्नको निम्ति परमेश्वरले अचम्मका कामहरू गर्नुभयो भने अहिलेका समयमा मानिसहरूले गरिरहेका अचम्मका कार्यहरू के का लागि हुन् त भन्ने कुरा पनि हामीले पत्ता लगाउनु आवश्यक छ। के अहिले परमेश्वरले आश्चर्य काम गर्नुहुन्न त? निश्चय नै परमेश्वरले अहिले पनि आश्चर्य कामहरू गर्नुहुन्छ र गरिरहनु भएको छ, तर त्यसको प्रवृत्ति भने फरक छ र यो सदाबहार गरिरहने काम होइन। यदि यो सदाबहार गरिरहने काम हो भने यो आश्चर्य कर्म नभइकन यो साधारण काम हुने थियो। अहिले पनि विश्वासीहरूको माझमा, अन्य जातिहरूको माझमा विश्वासीहरूद्वारा आश्चर्य कामहरू गर्नुहुन्छ, अचम्मको उद्योगको कामहरू गरिरहनु भएको छ र गर्नुहुन्छ। परिस्थिति र आवश्यकता अनुसार परमेश्वरले हरेक मानिसद्वारा परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। यो होइन कि कुनै विशेष व्यक्तिलाई चुनेर उसलाई परमेश्वरले चङ्गाई पार्ने, अचम्मको काम गर्ने, भूतहरू धपाउने, रोगहरू निको पार्ने वरदान दिनुभएको छ, यो होइन। तर परमेश्वरले आवश्यकता अनुसार हरेक व्यक्तिद्वारा आश्चर्य र उद्योगका कामहरू गर्नुहुन्छ। उहाँले हाम्रो जीवनमा गर्नुभएको सबैभन्दा ठुलो आश्चर्य कर्म भन्नु नै हाम्रो हृदय परिवर्तन गर्नु हो। हामी कस्तो अवस्थामा थियौँ, परमेश्वरको विरोधी र शत्रु भएका थियौँ, हामी बरालिएका थियौँ, तर परमेश्वरले हाम्रो हृदयलाई आश्चर्य कर्मद्वारा हाम्रो हृदयलाई परिवर्तन गर्नुभएको छ। यो नै सबैभन्दा ठुलो आश्चर्य कर्म हो र हामीले नयाँ जीवन पाएका छौँ। पापको निम्ति, पाप कर्मको निम्ति, पाप स्वभावको निम्ति हामी मरेर ख्रीष्टमा हामी नयाँ भएका छौँ र नयाँ हृदय प्राप्त गरेका छौँ। यो नै परमेश्वरबाट हामीले प्राप्त गरेको आश्चर्य कर्म हो। यति मात्रै नभई हामी जब सङ्कटमा हुन्छौँ, आपद विपदमा हुन्छौँ, दुःख बिमारमा हुन्छौँ अनि हामी मिलेर प्रार्थना गर्छौँ, हामीले परमेश्वरलाई पुकार गर्छौँ, तब परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र उहाँले चङ्गाई गर्नुहुन्छ, अचम्मको काम गर्नुहुन्छ। कहीँ पनि निको नभएका हस्पिटल, कता निको नभएका मानिसहरू पनि हाम्रो प्रार्थनाहरूद्वारा परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र चङ्गाई पार्नुहुन्छ। तर यी सबै कामहरूको जस हामीले कहिले पनि लिनु हुँदैन। मैले सुनेको थिएँ नेपालमा पहिलेका विश्वासीहरू, जो बुढापाका विश्वासीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकदमै कठिन अवस्थामा थियो, किनभने नेपालमा सुसमाचार प्रचार गर्ने समय थिएन, एकदमै गुप्त रूपमा गर्नुपर्ने अनि इसाईहरूलाई एकदमै घृणा गर्ने, हेला गर्ने समय थियो अनि गाउँघरमा मण्डलीहरू नहुने समय थियो। एउटा गाउँदेखि अर्को गाउँ, टाढा टाढा गाउँ डाँडा काटेर मण्डली जानुपर्ने, विश्वासीहरूलाई भेट्न जानुपर्ने परिस्थिति थियो र नेपालमा धेरै मानिसहरू विभिन्न रोगले, भूतहरू लागेर बिमार भएका अवस्था थिए। त्यतिखेर ती विश्वासीहरू ती बिमारीहरूको निम्ति एकसाथ जम्मा भएर प्रार्थना गर्थे र ती बिमारीहरू निको हुन्थे, अचम्मका कामहरू हुन्थे त्यहाँ र भूत लागेकाहरू निको हुन्थे र तिनीहरूबाट भूतहरू निस्केर जान्थे अनि तिनीहरू खुसी हुन्थे र परमेश्वरलाई प्रशंसा र धन्यवाद चढाउँथे। तर ती कामद्वारा ती मानिसहरूले कहिले पनि दाबी गरेन र जस लिएन यो मैले गरेको हो भनेर। तर अचेल हामीले देख्न सक्छौँ इसाई संसारमा विभिन्न पास्टरहरू, विभिन्न प्रचारकहरू हातमा तेल लिएर अनि मानिसहरूको शिरमा तेल लगाएर त्यो तेलले चाहिँ चमत्कार गर्ने तेल, परमेश्वरले दिनुभएको तेल, यो अचम्मको तेल, चङ्गाई पार्ने तेल, अभिषेक पार्ने तेल भन्दै मानिसहरूको शिरमा तेल खन्याउँदै अनि तिनीहरूलाई माथि हात राखेर विभिन्न नबुझ्ने भाषामा बरबराएर चिच्याएर तिनीहरू प्रार्थना गर्छन् र ती मानिसहरूलाई विभिन्न विधिहरू सिकाउँछन्, उपवास बस्ने, कराउने, विश्वास गर्ने अनि शुद्ध हुने विभिन्न तरिकाहरू सिकाउँदै अनि तिनीहरूलाई एउटा झाँक्रीवादको एउटा प्राचीन समयमा र अहिले पनि छ हाम्रो नेपालमा झाँक्री तन्त्र मन्त्र गर्नेहरू गाउँघरमा र सहरमा पनि प्रशस्तै हामी भेट्न सक्छौँ। त्यसरी अहिलेका इसाई संसारहरू धेरै जसो त्यस्तै भएका छन्। ठ्याक्कै तिनीहरू तन्त्र मन्त्र गर्ने ती झाँक्रीहरू जस्तै भएका छन्। नबुझ्ने भाषामा बरबराउने, कामले, चिच्याउने, हल्ला गर्ने
गरिरहेका छन् र परमेश्वरको शक्तिमा भर नपरेर परमेश्वरलाई विश्वास नगरी तिनीहरूले ती तेललाई विश्वास गर्ने, ती चङ्गाई पार्ने तेल, अभिषेक पार्ने तेल भन्दै हातमा तेल बोक्दै मानिसहरूको शिरमा खन्याउने र अनि तिनीहरूको निम्ति प्रार्थना गरिरहेका छन्। अनि यसरी जब प्रार्थना गर्दा ती बिमारीहरू निको हुन्छ तब ती बिमारीहरूको निम्ति ती मानिसहरू अब तिनीहरूको निम्ति देवता सरी हुन्छन् र तिनीहरूले जे भनेका त्यही गर्दछन्। तिनीहरूले बाइबललाई विश्वास गर्दैन, बाइबललाई पढ्दैन र अनि तिनीहरूको हृदय परिवर्तन भएको छैन। त्यसले गर्दा अहिलेको इसाई संसार, अधिकांश इसाईहरू संसारतर्फ गइरहेको छ, संसारिक जस्तै भइरहेको छ। त्यसैले अहिलेका धेरै इसाईहरू र संसारका मानिसहरू, अविश्वासीहरूमा त्यति धेरै त्यस्तो फरक हामीले पाउन सक्दैनौँ। वास्तवमा मण्डलीले संसारलाई परिवर्तन गर्नुपर्ने थियो, तर मण्डली चाहिँ संसारतर्फ परिवर्तन भइरहेको छ। हाम्रो जीवनमा परमेश्वरले गर्नुभएको सबभन्दा आश्चर्य कर्म भनेको पापमाथिको विजय हो, हाम्रो हृदय परिवर्तन हो। त्यसको साथसाथै परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। यो होइन कि कुनै व्यक्तिको मात्रै प्रार्थना सुन्नुहुन्छ, यो होइन कि पास्टरको मात्रै प्रार्थना सुन्नुहुन्छ। हामी परमेश्वरसँग जान सक्छौँ ख्रीष्ट येशूको नाउँद्वारा, किनभने ख्रीष्ट येशू मध्यस्थकर्ता हुनुहुन्छ। हामीलाई कुनै पुजारी र पास्टरको आवश्यकता छैन। जब हामीले विश्वास गर्छौँ ख्रीष्ट येशू मसीहा हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ भने विश्वास गर्छौँ अनि परमेश्वरले वचनमा दिनुभएको प्रतिज्ञाहरूलाई हामी दाबी गर्छौँ, परमेश्वरको वचनलाई हामी विश्वास गर्छौँ, तब हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ र हामीमा चङ्गाई हुन्छ, हामीबाट भूतहरू भाग्नेछन् र हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। त्यसकारण अहिले अब हामी कुनै मानिस कहाँ ढोग्न जानु पर्दैन। हामी चङ्गाई पाउनको निम्ति, उद्धार पाउनको निम्ति हामी डाइरेक्ट परमेश्वरको साथमा हामी जान सक्छौँ ख्रीष्ट येशूको नाउँमा। अनि जुन वचनद्वारा परमेश्वरले सारा संसारको सृष्टि गर्नुभयो, आकाश, पृथ्वी, समुद्र र यहाँ भएका सम्पूर्ण थोकलाई परमेश्वरले आफ्नो वचनद्वारा सृष्टि गर्नुभयो। त्यो वचनको शक्तिले परमेश्वरले चङ्गाई गर्नुहुन्छ। त्यो वचन परमेश्वरले हामीलाई दिनुभएको छ बाइबलमा। त्यो वचन हाम्रो हृदयमा छ भने र हामीले ती वचन अनुसार, परमेश्वरको सिद्धान्त अनुसार हामीले विश्वासका साथ हामीले परमेश्वरलाई पुकार गर्छौँ भने तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ। त्यसकारण अब कुनै व्यक्ति कहाँ हामी ढोग्न जानु पर्दैन। कुनै व्यक्तिले, कुनै पास्टरले तपाईँलाई भन्नुहोला कि मसँग चङ्गाई पार्ने वरदान छ, मसँग परमेश्वरको अचम्मको काम गर्ने शक्ति छ, म तपाईँको निम्ति प्रार्थना गर्नेछु, म तपाईँको रोग निको पार्नेछु भनेर तपाईँलाई बोलाउलान्। तर तपाईँ त्यसको निम्ति बहकिनु पर्दैन। परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। तपाईँ सिधै परमेश्वरसँग जानुहोस्, परमेश्वरसँग तपाईँको आफ्नो समस्या पोख्नुहोस्, परमेश्वरको वचनमा विश्वास गर्नुहोस्, ख्रीष्ट येशूको शक्तिमा विश्वास गर्नुहोस्। परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। अब मैले यो भनिरहँदा मैले कुनै व्यक्ति कहाँ जानु पर्दैन, मण्डलीको पास्टर एल्डरलाई आफ्नो दुःख बिमारको बारेमा बताउनु पर्दैन भन्न खोजेको होइन। हामीले निश्चय नै हामी एकले अर्कालाई प्रार्थना गर्नुपर्छ। हामीले आफ्नो दुःख बिमार र आफ्नो समस्याको बारेमा हरेक कुरा हामीले पास्टर अगुवालाई हामीले बताउनुपर्छ र हामी मिलेर प्रार्थना गर्नुपर्छ। किनभने परमेश्वरले भन्नुभएको छ, जहाँ 2 वा 3 जना मेरो नाममा भेला हुनेछन् म त्यहाँ अवश्य हुनेछु। हामी एकले अर्कालाई मिलेर प्रार्थना गर्नुपर्छ। हामीले पास्टर एल्डरलाई हामीले बोलाउनुपर्छ, उहाँहरूलाई हाम्रो समस्या बताउनुपर्छ र प्रार्थनाको निम्ति अनुरोध गर्नुपर्छ। तर त्यसको मतलब यो होइन कि यो कुनै पास्टरले कुनै चङ्गाई पार्ने वरदान छ मसँग छ भन्ने व्यक्तिहरूले मात्रै प्रार्थना गर्दा परमेश्वरले सुन्नुहुन्छ भने जस्तै हामीले उनीहरूमा भर पर्नु हुँदैन। परमेश्वरले बाइबलमा उहाँले भन्नुभएको छ, मानिसमाथि भर पर्ने चाहिँ श्रापित हुन्। त्यसकारण अब हामी कुनै व्यक्तिमाथि भर पर्ने होइन, हामी परमेश्वरमाथि भर पर्ने हो अनि परमेश्वरको वचनमाथि हामीले भर पर्ने हो। विश्वास गर्नेको निम्ति हरेक कुरा सम्भव छ। त्यसकारण अब तपाईँलाई दोस्रो व्यक्तिको खाँचो छैन। तपाईँ केवल ख्रीष्ट येशूद्वारा परमेश्वरको सामुने जानुहोस् र उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ, उहाँले तपाईँको प्रार्थना सुन्नुहुन्छ। परमेश्वरको वचनलाई विश्वास गर्नुहोस्, परमेश्वरको शक्तिलाई विश्वास गर्नुहोस् अनि विश्वास गर्नेमा हरेक कुरा सम्भव छ भनेर परमेश्वरले आफैले भन्नुभएको छ। हामीले मर्कुसको पुस्तक 9 अध्यायको 23 पदमा हेऱ्यौँ भने हामीले यो कुरा पढ्न पाउँछौँ। आउनुहोस् हामी सँगै पढौँ।
येशूले तिनलाई भन्नुभयो, तपाईँ सक्नुहुन्छ भने के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। परमेश्वरले हामीलाई भन्नुभएको छ, विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। परमेश्वरले भन्नुभयो, तिमीहरूसँग रायोको दाना जत्रो विश्वास छ भने त्यो पहाडलाई तल गएर खस भने पनि त्यो उखेलिनेछ, तल खस्नेछ भनेर वचनमा भन्नुभएको छ। साँच्चै हामीले परमेश्वरमा भर पर्यौँ भने, परमेश्वरको शक्तिमा भर पर्यौँ र विश्वास गऱ्यौँ भने, परमेश्वरको वचनमा विश्वास गऱ्यौँ भने, अनि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र हामीद्वारा परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। अनि विश्वास गर्नेको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ र विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छ। हामी एकले अर्कालाई प्रार्थना गर्नुपर्छ, हामी मिलेर प्रार्थना गर्नुपर्छ। तर हामी कुनै व्यक्ति कहाँ गएर उसमा भर पर्नु हुँदैन कि कुनै व्यक्तिले, कुनै पास्टरले, कुनै प्रचारकले भन्नेछन् कि मसँग चङ्गाई पार्ने, चमत्कार गर्ने शक्ति छ, म तपाईँको निम्ति प्रार्थना गर्छु भनेर बोलाउँदा हामी उसमा भर पर्नु हुँदैन। किनभने मानिसमाथि भर पर्ने चाहिँ श्रापित हुन् भनेर परमेश्वरले वचनमा भनेको छ। हामीले यिर्मिया पुस्तकको 17 अध्यायको 5 पदलाई हामी पढ्न सक्छौँ। आउनुहोस् हामी यिर्मिया पुस्तकको 17 अध्यायको 5 पदलाई पढौँ। परम प्रभु यस्तो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परम प्रभुदेखि तर्की गएको छ। हेर्नुहोस् त, कसमाथि भर पर्नुपर्ने रहेछ भने हामीले परमेश्वरमाथि भर पर्नुपर्छ। परमेश्वर मात्रै जीवनको स्रोत हुनुहुन्छ, परमेश्वर मात्रै साँचो चङ्गाइकर्ता हुनुहुन्छ। हामीले उहाँको वचनमा र उहाँको शक्तिमा भर पर्नुपर्छ। तर हामीले कुनै व्यक्तिमा भर पर्यौँ भने हामी श्रापित हुनेछौँ। हामीले जब कुनै व्यक्तिमा भर पर्छौँ र त्यतिखेर हामीले परमेश्वरलाई हामीले इन्कार गरेका हुन्छौँ। त्यसकारण हामीले कुनै व्यक्ति कहाँ भर पर्नु हुँदैन। जब हामी कुनै व्यक्ति कहाँ भर पर्छौँ तब हामीले उसलाई देवता बनाउँछौँ र हामी श्रापित हुन्छौँ। त्यसकारण हामी मानिसमाथि भर पर्ने होइन, आफ्नो शक्तिमाथि भर पर्ने होइन, तर परमेश्वरमाथि भर पर्नु पर्दछ। मानिसमाथि भर पर्ने मानिस श्रापित हुन् भनेर परमेश्वरले भन्नुभएको छ। भजन सङ्ग्रह 146 को 3 पदमा यसरी लेखिएको छ। आउनुहोस् हामी यसलाई पढौँ। आफ्नो भरोसा संसारका शासकहरूमाथि नराख, मरणशील मानिसमाथि जसले बचाउन सक्दैनन्। आमेन। साँच्चै संसारका मरणशील मानिसहरूमाथि हामी भर पर्ने यो श्रापित कुरा हो। परमेश्वरले भन्नुभएको छ, मानिस हामी सबै समान छौँ, हामी सबै मरणशील छौँ, हामीमा त्यो शक्ति छैन जसले ती अलौकिक काम गर्न सक्छ। त्यसकारण हामी परमेश्वरमाथि भर पर्नु पर्दछ। तर अहिले इसाई संसारमा विभिन्न पास्टरहरू जससँग चाहिँ चङ्गाइको वरदान छ भनेर तिनीहरूले मानिसहरूलाई एकट्ठा गरेर चङ्गाई पार्ने भान गरिरहेका छन्। तिनीहरूले अचम्मका काम गर्ने ढोङ रचिरहेका छन्। त्यसबाट तिनीहरू मोटाएका छन्। त्यसद्वारा तिनीहरूले इसाईहरूलाई, धेरै मानिसहरूलाई भ्रममा राखेका छन्। ती मानिसहरू अन्धविश्वासमा रहेका मानिसहरू चाहिँ तिनीहरू झाँक्रीवादको सिद्धान्ततिर लम्किरहेका छन्। तिनीहरू हातमा तेल बोक्दै र पवित्र पानी भन्दै यरुसलेमको एर्दन नदीको पानी भन्दै पानी बोक्ने अनि अभिषेक पार्ने तेल भन्दै हातमा तेल बोकेर मानिसहरूमाथि खन्याउने र नबुझ्ने भाषामा बरबराउने, चिच्याउने गरिरहेका छन्। र तिनीहरूले कदम कदाचित मानिसहरू निको हुन्छन् तब त्यसको जस तिनीहरू आफै लिने गर्दछन्। त्यो चाहिँ परमेश्वरको महिमा तिनीहरूले चोरिरहेका छन्। तिनीहरू चोरहरू हुन्। परमेश्वरको महिमा चोर्ने ती मानिसहरूदेखि हामी होसियार हुनुपर्छ। अहिलेका इसाई तेल बाबाहरू, इसाई झाँक्रीहरू सहरतिर प्रशस्तै भेटिन्छन्। तिनीहरू परमेश्वरको महिमालाई चोर्ने चोरहरू हुन्। हामी यी मानिसहरूदेखि हामी होसियार हुनुपर्छ। हामीलाई प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, यस्ता मानिसहरूदेखि होसियार रहनुहोस्। यूहन्ना पुस्तकको 10 अध्यायको 10 पदमा उहाँले भन्नुभयो, चोर त नाश पार्न र विनाश पार्न मात्र आउनेछन्, तर म त तिनीहरूले प्रशस्त जीवन पाओस् भन्ने हेतुले आए। साँच्चै चोरहरू नाश पार्न आउँछन्। ती मानिसहरू परमेश्वरको महिमा चोर्ने चोरहरू हुन्। तिनीहरूमा साँचो विश्वास छैन। तिनीहरूमा अन्धकारका शक्तिद्वारा ती अचम्मका कामहरू, भ्रमहरू गरिरहेका छन्, जसले गर्दा धेरै मानिसहरू भ्रममा परेका छन्। एसाया, यिर्मिया, दानियल, यी अगमवक्ताहरू कति ठुला ठुला अगमवक्ताहरू थिए। तिनीहरूले त्यस्तो अचम्मको कामहरू गरेनन्। तिनीहरूले भूतहरू धपाउने कामहरू गरेनन्। तर तिनीहरूले परमेश्वरको वचन बोले। तिनीहरूले
परमेश्वरका मानिसहरूलाई साँचो शिक्षामा डोर्याए, परमेश्वरका मानिसहरूलाई पापमाथि विजय हुनको निम्ति तिनीहरूले परमेश्वरबाट प्राप्त भएको परमेश्वरको वचनहरू, भविष्यवाणीहरू तिनीहरूमाथि घोषणा गरे। तर अहिलेका मानिसहरू, जो इसाई संसारमा अधिकांश मानिसहरू चङ्गाईको पछाडि चमत्कार पाउने शक्ति छ र वरदान पाएको छु भन्दै तिनीहरू पछि लागिरहेका छन्, तिनीहरू ढोङ रचिरहेका छन्। तिनीहरू परमेश्वरको महिमा चोर्ने चोरहरू र डाकाहरू हुन्। तिनीहरू मोटाएका छन्। हामी तिनीहरूदेखि होशियार हुनुपर्छ र तिनीहरूमाथि भर पर्ने हामी सबै श्रापित हुनेछौँ। त्यसकारण हामीले परमेश्वरमा मात्र हामी भर पर्नुपर्छ। हामी होशियारी हुनुपर्छ। प्रेरितहरूको समयमा भन्दा पछि कुनै पनि समयमा कुनै पनि व्यक्तिलाई विशेष गरी परमेश्वरले चङ्गाईको वरदान दिनुभएको छैन। हो, हामी सबैको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। परमेश्वरले अहिले पनि अचम्मको काम गर्नुहुन्छ। कति पटक हामीले गवाईहरू सुन्न पाउँछौँ। कहीँ पनि निको नभएर डाक्टरहरूले मरेको घोषणा गरेको मानिसहरू, इसाईहरू मिलेर विनम्र साथ, इमान्दारी साथ, परमेश्वरमा भर परिकन विश्वासका साथ प्रार्थना गर्दा त्यस्ता व्यक्तिहरू निको भएको छ। भूत लागेका मानिसहरू निको भएका छन् अनि क्यान्सर जस्ता विभिन्न रोग लागेका मानिसहरू निको भएका छन्। तर यसको मतलब ती व्यक्तिहरूसँग परमेश्वरले त्यो चङ्गाई पार्ने वरदान दिनुभएको होइन। ती आवश्यक थियो, त्यस कारणले परमेश्वरले ती व्यक्तिहरूद्वारा गर्नुभयो र यो सदाबहार गर्ने काम होइन। यो उद्वेगको काम, यो अचम्मको काम परमेश्वरले आवश्यकता अनुसार अहिले पनि गर्नुहुन्छ। हामीलाई चाहिने आवश्यक कुराहरू परमेश्वरले अहिले पनि दिनुहुन्छ। त्यो अचम्म तरिकाले दिनुहुन्छ। हाम्रो जीवन एकदमै सङ्कटमा थियो, हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। हामी एकदमै जोखिममा थियो, मर्ने अवस्थामा थियो, एक्सिडेन्टको समय परिस्थितिमा थियो, परमेश्वरले हामीलाई बचाउनुहुन्छ। उहाँको स्वर्गदूतहरू पठाउनुहुन्छ र कुनै मानिस रोगले ग्रसित छन्, भूत लागेका छन्, हामी मिलेर प्रार्थना गर्छौँ र हामी एक्लै पनि प्रार्थना गर्छौँ। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ र चमत्कार गर्नुहुन्छ। तर यसको मतलब त्यसको जस हामीले लिनु हुँदैन र यो सदाबहार गरिने कार्य होइन। यो उद्वेगको काम, प्रकृतिभन्दा बाहिरको काम परमेश्वरले विशेष समयमा, आवश्यक समयमा उहाँले गर्नुहुन्छ र अहिले पनि गर्नुहुन्छ। तर ती चङ्गाई पार्ने वरदान पाएको छु भनेर ढोङ राजनीति, ढोंगी बाबाहरू, इसाई बाबाहरूदेखि हामी, इसाई झाँक्रीहरूदेखि हामी सतर्क हुनुपर्छ। हामी होशियार हुनुपर्छ। ती मानिसहरूले शारीरिक चङ्गाई त पाए होलान्, तर उनीहरूको चरित्र, तिनीहरूको आत्मिक जीवनमा कुनै परिवर्तन आएको छैन। त्यसकारण अहिलेका इसाई मण्डलीहरू, अधिकांश इसाई मण्डलीहरू ठमेलको डिस्को जस्तो भएको छ। वाल्ला मचाउने, नाङ्गोपना चिच्याउने, विभिन्न ड्रम सेटहरू, विभिन्न ठुला सङ्गीतहरू, गानाहरू बजाउने, जुन चाहिँ सांसारिक गानाहरू बजाएर उफ्रिने, नाच्ने गरिरहेका छन्। परमेश्वरले हामीलाई शान्तिको निम्ति बोलाउनु भएको छ। जब तपाईँले ख्रीष्टलाई प्राप्त गर्नुहुन्छ, तपाईँको जीवन अचम्म तरिकाले परिवर्तन हुन्छ। तपाईँको हृदय परिवर्तन हुन्छ। तपाईँले नयाँ जीवन प्राप्त भएको हुन्छ। तपाईँमा शान्ति आउँछ र तपाईँमा आनन्द आउँछ। चाहे तपाईँ दुःखमा होस्, चाहे तपाईँ पीडामा होस्, चाहे तपाईँ अभावमा होस्, तपाईँमा परमेश्वरको शान्तिले तपाईँलाई सधैँ आनन्दित पार्दछ र तपाईँले हरेक कामको निम्ति परमेश्वरलाई उचाल्दछ। हरेक कामको निम्ति तपाईँले परमेश्वरको महिमा गर्दछ। तर अहिलेका ढोंगी बाबाहरू, इसाई बाबाहरू, इसाई झाँक्रीहरूले ती सबै कामहरूको जस आफैले लिइरहेको छ र धेरै मानिसहरूलाई भ्रम पारेको छ। त्यसकारण हामी होशियारी हुनुपर्छ। परमेश्वरले दुई प्रकारले अचम्मको काम गर्नुहुन्छ। प्राचीन समयमा, हामी बाइबलको समयमा हामीले हेऱ्यौँ भने पनि परमेश्वरले वचनद्वारा भूतहरू धपाउनु भयो, रोगहरू निको पार्नुभयो, मरेकालाई बिउताउनु भयो र कति मानिसलाई उहाँले औषधि उपचारद्वारा उहाँले निको पार्नुभयो। जन्मेको अन्धोलाई प्रभु येशू ख्रीष्टले माटोको लेप लगाएर आँखामा लगाउनु भयो र तलाउमा गएर पखाला भनेर उहाँले भन्नुभयो। तब तिनी गएर पखालेर तिनी निको भए। राजा हिजकिया जब बिमार हुँदा परमेश्वरले औषधि उपचारद्वारा निको पार्नुभयो। त्यसकारण परमेश्वरले दुई प्रकारले निको पार्नुहुन्छ। एउटा वचनको शक्तिद्वारा र हामी एउटा प्रार्थना गर्दै परमेश्वरको प्रार्थना गर्दा हामीले औषधि उपचार गरेर हामी निको हुन्छौँ र हामी भ्रम पर्नु हुँदैन। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। हामी कुनै व्यक्ति कहाँ जानु पर्दैन। ख्रीष्ट येशू हाम्रो निम्ति मर्नुभयो। ख्रीष्ट येशूले हाम्रो निम्ति कोर्रा खानुभयो।
उहाँले खानुभएको कुराको कारण हामीहरू चोरहरू निको हुनेछ, भूतहरू भाग्नेछन् र हाम्रो प्रार्थना सुन्नुहुनेछ। प्रभु येशू ख्रीष्ट धनी हुनुहुन्थ्यो, हाम्रो कारण उहाँ गरिब हुनुभयो। त्यसकारण अब हामीलाई कुनै मानिसलाई चङ्गाई पारेर हामीले पैसा लिनु पर्दैन र हामी पास्टर भएर हामीले विश्वासीहरूले दिने दशंश भेटीको लोभ गरेर ती प्राप्त गरेर हामी मोटाउनु पर्दैन। हामीलाई परमेश्वरले प्रशस्त पार्नुहुन्छ, हामीलाई उहाँले धनी बनाउनुहुन्छ। प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति गरिब हुनुभयो, त्यसकारण उहाँले हामीलाई धनी बनाउनुहुन्छ। यसको मतलब हामी प्रशस्त धनी भन्न खोजेको होइन, तर हामीलाई चाहिने आवश्यक कुरा परमेश्वरले हामीलाई जुटाउनुहुन्छ। परमेश्वर जान्नुहुन्छ हामीलाई के कुराको खाँचो छ। सम्पूर्ण कुराको निम्ति अब ख्रीष्ट येशू नै प्रमुख व्यक्ति हुनुहुन्छ, उहाँ माध्यम हुनुहुन्छ। उहाँद्वारा हामीले अब परमेश्वरबाट सम्पूर्ण आशिष प्राप्त गर्न सक्छौँ। त्यसकारण हामी तेस्रो व्यक्ति कहाँ जानु आवश्यक छैन, तर हामीले हाम्रा मण्डलीका पास्टर, एल्डर, प्रचारकहरू सबै मिलेर उहाँहरूसँग आफ्नो समस्याहरू बताएर हामी मिलेर प्रार्थना गर्नुपर्छ र हामी सबै मिलेर गरेको प्रार्थनालाई परमेश्वरले सुन्नुहुन्छ। तर हामी कुनै व्यक्ति कहाँ अब भर पर्नु पर्दैन र कुनै व्यक्तिलाई हामीले देवता बनाउनु पर्दैन र उसलाई हामीले ढोक्नु पर्दैन। हामीले बाइबल अनुसार हामीले जाँच्नुपर्छ। विशेष गरी अहिले संसारमा अचम्म काम गर्ने भन्दा इसाई बाबाहरू, इसाई झाँक्रेहरू, तेल बाबाहरूले त्यो ढोङ रचिरहेको छ र गरिब निबुका मानिसहरू, दुःख पीडामा परेका मानिसहरू त्यसको शिकार बनेको छ। तिनीहरूले बाइबललाई राम्रोसँग पढेका छैनन् र पढ्नेतिर तिनीहरूको ध्यान केन्द्रित पनि छैन। यदि एउटा साँचो विश्वासी, साँचो पास्टर हो भने उसले कुनै पनि दुखी, गरिबी, बिमारीलाई प्रार्थना गर्नेछ र उसलाई आफै पनि प्रार्थना गर्नको निम्ति प्रेरित गर्नेछ। तपाईँको प्रार्थना परमेश्वरले सुन्नुहुनेछ। तपाईँ इमान्दारीका साथ, विश्वासको साथ परमेश्वरको वचनमा परमेश्वरको वचनलाई विश्वास गर्दै, बाइबलमा लेखिएका प्रतिज्ञाहरूलाई विश्वास गर्दै तपाईँ प्रार्थना गर्नुहोस्। तपाईँ सिधै परमेश्वरसँग कहाँ जानुहोस्। ख्रीष्ट येशूको नाममा तपाईँको प्रार्थना सुन्नुहुनेछ भनेर तिनीहरूलाई प्रेरित गर्नेछन्, तिनीहरूलाई उत्साह दिनेछन्। तर अहिलेका ढोङ्गी बाबाहरू, इसाई बाबाहरू, झाँक्रीहरू, तिनीहरू मसँग चङ्गाईको वरदान छ, म अचम्मको काम गर्छु भन्दै मानिसहरूलाई एक ठाउँमा गट्टा गरेर ती कामहरू गर्ने ढोङ रचिरहेका छन् र तिनीहरूले त्यो काम पनि गरिरहेका छन्, तर त्यो काम परमेश्वरबाट होइनन्। हामी होसियार हुनुपर्छ, किनभने परमेश्वरले मात्रै चङ्गाई गर्नुहुन्न। शैतान जो अन्धकारको शक्ति, जो परमेश्वरभन्दा शक्तिमा दोस्रो नम्बरमा छ, अन्धकारको शक्तिले यो अचम्मको कामहरू गरिरहेको छ र निकट भविष्यमा अझै धेरै यस्ता चमत्कारका कामहरू शैतानले विभिन्न मानिसहरूद्वारा गर्नेछन्। त्यसकारण हामीले बाइबलबाट जाँचेर हामी ती भ्रममा पर्नु हुँदैन। हाम्रो सुरक्षा भनेको केवल बाइबलमा मात्रै छ, बाइबलको वचनमा मात्रै छ। जब हामीले बाइबललाई आफै अध्ययन गर्छौँ, जब हामीले बाइबलका वचनहरूलाई विश्वास गर्छौँ र ती बाइबलमा भएका प्रतिज्ञाहरूलाई दाबी गर्छौँ र परमेश्वरलाई विश्वास गरे परमेश्वरमा भर पर्छौँ र परमेश्वरसँगको दैनिक सम्बन्ध, असल सम्बन्ध राख्छौँ र परमेश्वरबाट दैनिक रूपमा साँचो आनन्द र अचम्मका कामहरूको तपाईँले अनुभव गर्नुहुन्छ, तब ती ढोङ्गी बाबाहरू, इसाई झाँक्रेहरूको फन्दामा र भ्रममा तपाईँ पर्नु हुने छैन। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, आज नै तपाईँ यदि बिमार हुनुहुन्छ, दुःखमा, कष्टमा हुनुहुन्छ भने घुँडा टेकेर प्रार्थना गर्नुहोस्, परमेश्वरको वचनमा भर पर्नुहोस्, परमेश्वरको वचन का प्रतिज्ञाहरूलाई दाबी गर्नुहोस् र विश्वासका साथ परमेश्वरमा प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुनेछ र तपाईँ भ्रममा पर्नु हुने छैन। यी सबै वचनद्वारा तपाईँ र मलाई परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।